Hello friends welcome back to my channel. Today we are going to talk about the skeletal tissues and today we are in the animal tissues part 3 video and if you haven't watched the previous video then do click the i button that is being displaced in display right now I think yes then click go and click that button. Now let's start. Now we are today we are going to talk about the skeletal tissues. सो वाट इज स्केलेटल टिस्युज होइन स्केलेटल टिस्युज इज अल्सो कल्ड एज द सपोर्टिभ टिस्युज किन भन्दाखेरि यिनीहरूले हाम्रो बडीलाई के गर्छ सपोर्ट गर्छ सपोर्ट के को लागि त एउटा भयो हाम्रो बोन बोनले के गरेको छ त हामी भर्टी ब्रे हो जसको के छ स्पाइनल कर्डहरू प्रेजेन्ट छ जसले हाम्रो बडीलाई के दिइरहेछ प्रपर फ्रेमवर्क प्रोभाइड गरिरहेछ इन्डो स्केलेटल पोस्चर मेन्टेन गराएछ त्यही भएर हाम्रो बडी अहिले एकदम वेल डिफाइन्ड फर्ममा बस्न सकिरहेछौँ ठिक छ त्यो सपोर्टिभ इन नेचर अर्को के अरे कार्टिलेज र बोन भनेपछि दुइटा टाइप्स देख्छ यो कार्टिलेज आफैले बोनलाई सपोर्ट गर्ने काम गर्छ र बोनले हाम्रो बडीलाई सपोर्ट गर्ने काम गर्छ कार्टिलेजले कसरी बोनलाई सपोर्ट गर्न सक्छ भन्दाखेरि सपो इक्जाम्पल लिने यदि हाम्रो हिम्स जोइन्ट भयो ठिक छ कि छैन यो जोइन्टमा नि जोइन्टमा यो एल्बो जोइन्टमा यसमा के भइरहेछ भन्दाखेरि दुईवटा बोन जोड्यो भइरहेछ दुईवटा बोनको बिचमा के छ यसरी लिगामेन्ट एसोसिएट भएको छ विच इज अ टाइप अफ कार्टिलेज लिगामेन्टले बोन र बोनलाई जोड्ने काम गर्छ ठिक छ जुन बेला हामी कुनै कुरा उठाउँछौँ नि उठाउँदाखेरि यहाँ यो जोइन्टमा प्रेसर पर्छ होइन यस्तो यो बेला जुन बेला प्रेसर पर्छ त्यो बेला लिगामेन्ट त्यो भा ठाउँमा भएको लिगामेन्टले के गर्छ सब फोर्सहरूलाई डिस्ट्रिब्युट गरिदिन्छ दुवै बोनतिर अनि मात्र हामीले एक्चुअली एउटै ठाउँमा मात्र प्रेसर नपरिकन कम्प्लिट फ्रेमवर्कमा प्रेसर दिन्छ जस्तो यहाँबाट मैले के उठाउनु खोजेँ भने यहाँको प्रेसर यहाँ ट्रान्सफर भयो यहाँको प्रेसर यहाँ ट्रान्सफर भयो इक्वल फर्ममा यहाँदेखि यहाँसम्म सब बोन्सहरू के भयो एसोसिएटेड भयो एउटा कुरा उठाउनको लागि यस्तो गर्दा के हुन्छ त हाम्रो त्यो डेलिकेट अर्ग्यानसहरूलाई पनि कुनै हार्म आउँदैन जस्तै हाम्रो यो यो भयो यो यसलाई के भनिन्छ थोरकी केज थोरै कि केएज केले भनेको छ बोन्सले जुन चाहिँ के हो वर्टिब्रे वर्टिब्रे कलम पछाडिपट्टि ठ्याक्कै त्यसलाईसँग कनेक्टेड भएर यहाँ के छ रिब्स छ यहाँ बिचमा स्टर्नम भयो ठिक छ अनि त्यो भित्र के छ हाम्रो डेलिकेट अर्ग्यान जस्तै हर्ट भयो लङ्सहरू प्रेजेन्ट छ ठिक छ हो यो कुरा के गर्ने रहेछ त यिनीहरू सपोर्टिभ इन नेचर र डेलिकेट र भाइटल अर्ग्यानसहरूलाई के गर्छ प्रोटेक्सन गर्ने काम गर्छ सबसे इम्पोर्टेन्ट हाम्रो कहाँ छ क्रेनियम क्रेनियम इज काइन्ड अफ बोन जसले केलाई कभर गरेको छ ब्रेनलाई ब्रेन इज अ भेरी मच भाइटल अर्ग्यानस अब यिनीहरूमा के छ मिनरलाइज हार्ड एन्ड कनेक्टिभ टिस्युज भनेको जस्तै बोनको केसमा हेर्ने हुँदाखेरि बोनलाई जुन स्ट्रेन्थ अथवा यति कडा पनि पाउँछ नि क्याल्सियम uh, र फोस्फरसको प्रेजेन्सले के छ त त्यहाँ मिनरल्सहरू फर्म भएर बसेको हुन्छ होइन त्यसले गर्दा स्टिफनेस प्रोभाइड गर्छ के गर्छ स्टिफनेस प्रोभाइड गर्छ अनि सो दे आर अल्सो कल्ड एज द मिनरलाइज हार्ड एन्ड कनेक्टिभ त्यसै चाहिँ आउँछ हरेक कनेक्टिभ टिस्युजहरू के हुन्छ मेजो डर्मल ओरिजिन सो यो पनि के भयो मेजो डर्मल ओरिजिन हुन्छ यतिसम्म बुझिसकेपछि अब स्केलेटल टिस्युजहरू दुईवटा टाइप्सको हुन्छ एउटा हुन्छ कार्टिलेज र अर्को हुन्छ बोन्स सो अब अब हामी के गर्छौँ त कार्टिलेज होइन कार्टिलेजको बारेमा कुरा गरौँ ठिक छ यो के भयो कार्टिलेजको स्ट्रक्चर भयो ठिक छ अब यो स्ट्रक्चर बुझ्नुभन्दा पहिला सर्टेन पोइन्ट्सहरू याद राख्ने कार्टिलेजहरू चाहिँ के हुन्छ दे आर सोलिड है सोलिड हुन्छ तर तिनीहरू चाहिँ के हुन्छ दे आर सोलिड बट दे आर सेमी रिजिड इन फर्म दे आर सोलिड बट दे आर सेमी रिजिड इन फर्म दे आर सोलिड बट दे आर सेमी रिजिड हुन्छ यिनीहरू यिनीहरू बोन जति कम्प्याक्ट फर्ममा हुँदैन बोन जति रिजिडिटीहरूमा र हुँदैन यिनीहरू रिजिड हुन्छन् तर कति बोनभन्दा कम सो दे आर सोलिड बट दे आर सेमी रिजिड या बट लाग्दो बट बट दे आर सेमी रिजिड सेमी रिजिड त्यही भएर यिनीहरू के भयो त सेमी रिजिड भइसकेपछि के हुन्छ फ्लेक्जिबल इन नेचर यिनीहरू के छ फ्लेक्जिबल इन नेचर छन् अनि अझै एउटा कुरा कार्टिलेज आर डिभोइड अफ दे आर डिभोइड अफ ब्लड भेसल्स यिनीहरूमा के हुँदैन ब्लड भेसल्स एब्सेन्ट हुन्छन् दे आर डिभोइड अफ वाट ब्लड भेसल्स दे आर डिभोइड अफ ब्लड भेसल्स लिम्फ भेसल्स अब सोध्छौ लिम्फ भेसल्स यदि यिनीहरूमा ब्लड भेसल्स पनि छैन लिम्फ भेसल्स पनि छैन यिनीहरूमा न्युट्रिसन प्यासेस कसरी हुन्छ होइन ब्लडले क्यारी गर्ने उनीहरू रेस्पिरेसन कसरी गर्छन् ठिक छ कि छैन यो सेल्सहरूले त रेस्पिरेसन गर्नु पऱ्यो बाँच्नको लागि सेल रेस्पिरेसन त्यो कसरी गर्छन् त सिम्पल डिफ्युजन हुन्छ यहाँ यो लेयर हुन्छ यो थिन हुन्छ र रिजिड हुन्छ र स्टिफ लेयर हो यो केलाई कार्टिलेजलाई कभर गरेको हुन्छ के गरेको हुन्छ कभर गरेको हुन्छ त्यसलाई भनिन्छ पेरिकन्ड्रियम ठिक छ अनि पेरिकन्ड्रियम इज अ टाइप अफ डेन्स कनेक्टिभ टिस्यु डेन्स कनेक्टिभ टिस्युजको लेयर हो के हो टाइप हो पेरिकन्ड्रियम हिजोको लेक्चरमा यो इन्क्लुड गरेको थिएँ ठिक छ पेरिकोन्ड्रियम पेरिक्न्ड्रियम भनेको के हो त इट इज अ डेन्स कनेक्टिभ टिस्युज विच लाइन्स द आउटर लाइनिङ अफ दि कार्टिलेज एन्ड इट इज डेन्स कनेक्टिभ इन फर्म एन्ड इट इज थिन एन्ड भिजिट यदि यिनीहरू ब्लड भेसल्स र लिम भेसल्स एब्सेन्ट छ भने के प्रोसेसबाट सेलमा uh, खाना र रेस्पिरेसन हुन्छ त uh, यो बाई डिफ्युजन प्रोसेस बाई डिफ्युजन प्रोसेसबाट यिनीहरूमा के हुन्छ सेलुलर डिस्प्रेसन र खानाको ओहोरदोर हुन्छ ठिक छ अब यो डटेड पार्ट भनेको सबलाई थाहा भयो म्याट्रिक्स हो यो होइन म्याट्रिक्स हो अनि यति कुरा बुझिसकेपछि अब यो दुईवटा सेल्स यो जुन यो फ्लुइड फिल्ड स्पेस छ नि फ्लुइड फिल्ड स्पेस त्यसलाई भनिन्छ ल्याक्युनी ल्याक्युनी अनि त्यो भित्र भएको म्याच्योर कन्ड्रिन सेल्स आर सेट टु बी कोन्ड्रो सेल्स ठिक छ कोन्ड्रोसाल्स किन म्याच्योर भनेको किन भन्दाखेरि यदि यिनीहरू इम्याच्योर फर्ममा छन् भने यहाँ प्रेजेन्ट हुन्छ र यहाँ इम्याच्योर फर्ममा प्रेजेन्ट भएका सेल्सहरूको नाम हो कोन्ड्रो ब्लास्ट सेल्स कोन्ड्रोब्लास्ट सेल्स ठिक छ यतिसम्म बुझ्यो होइन अब अब हामी कुरा गर्छौँ स्ट्रक्चर अफ कार्टिलेज यसमा पनि हरेक कनेक्टिभ टिस्युज जस्तै कार्टिलेजको पनि तिनवटा मेन कम्पोनेन्ट हुनुपर्छ तिनवटा मेन के हुनुपर्छ कम्पोनेन्ट हुनुपर्छ यहाँ लेख्यौँ फिगर चाहिन्छ चा, नि हामीलाई कार्टिलेजमा पनि हरेक कनेक्टिभ टिस जस्तो के छ तिनवटा लेयर छ ठिक छ थ्री कम्पोनेन्ट्सले बनेको हुन्छ तिनवटा कम्पोनेन्ट भनेको के के हो द थ्री कम्पोनेन्ट्स आर एउटा कम्पोनेन्टको नाम हो हाम्रो सबलाई थाहा भएको म्याट्रिक्स होइन प्रिभियस लेक्चरमा सब भनिसके म्याट्रिक्स अनि यो सेल्सहरूको नाम सेल्स भने सेल्स र थर्ड पोइन्टमा फाइबर्स फाइबर्स तिनवटा यिनीहरू पनि के हुन्छ तिनवटा कम्पोनेन्ट्सले बनेका हुन्छन् ठिक छ अब हेर तिनवटा कम्पोनेन्ट्समा म्याट्रिक्स म्याट्रिक्स भनेको के रहेछ त यिनीहरू इन्टरसेलर सब्सटेन्स भयो फाइबर्स एन्ड म्याट्रिक्स फर्म गर्ने काम कसको का कोन्ड्रो साइट सेल्स चाहिँ से म्याच्योर भयो ब्लास्ट सेल्स यसको म्याच्युरिटी पछि बन्छ ब्लास्ट सेल्स जुन यहाँ प्रेजेन्ट भएका सेल्सहरू छन् तिनीहरूले म्याट्रिक्स र इन्टर सेलर सब्सटेन्सहरू बनाउने काम गर्छन् के गर्छन् त हेर दुईवटा किसिम दुईवटा किसिमको सेल हुन्छ ठिक छ एउटा छ कोन्ड्रो ब्लास्ट सेल्स अनि अर्को छ कोन्ड्रो साइट सेल्स है कोन्ड्रो ब्लास्ट र कोन्ड्रो साइड हेर कोन्ड्रोस ब्लास्ट भनेपछि यिनीहरू कोन्ड्रो भनेपछि के हो प्रिफिक्स हो प्रिफिक्स के को यसले के भन्छ इट इज कार्टिलेज कार्टिलेजन सेल्स विच आर इम्याच्योर ब्लास्ट मिन्स इम्याच्योर सो कोन्ड्रो ब्लास्टर इम्याच्योर सेल्स र यिनीहरू म्याच्युरिटी गेन गरिसकेपछि के हुन्छ कोन्ड्रोसाइट सेल्सहरू हुन्छ यिनीहरू चाहिँ सिङ्गली फर्ममा बसिरहेको हुन्छन् तर कोन्ड्रोसाइट सेल्सहरू मेनली मेन्ली दुईवटा दुईवटा कोन्ड्रोसाइट सेल्सहरू एउटा ल्याकुनीभित्र बस्छ यो ल्याकुनी भनेको के हो फ्लुड फिल्ड स्पेस हो के हो फ्लुड फिल्ड स्पेस हो फ्युल्ड फिल्ड स्पेस फ्लुड फिल्ड स्पेस हो जसमा के प्रेजेन्ट हुन्छ कोनरो साइड सेल्सहरू रिजाइड गरेर रह, बसिरहेका हुन्छन् ठिक छ अनि म्याट्रिक्सको म्याट्रिक्सको कुरा भइसक्यो फाइबर्सको कुरा गर्ने हुँदाखेरि यसमा मेनली के हुन्छ मेनली कोलाजेन फाइबर्स प्रेजेन्ट हुन्छ मेनली कोलाजिन फाइबर्स प्रेजेन्ट हुन्छ र कहिलेकाहीँ यल्लो इलास्टिक फाइबर्स पनि आउँछ टु प्रोभाइड इलास्टिसिटी हेर कोलाजिन त हरेक कार्टिलेजमा का प्रेजेन्ट हुन्छ ठिक छ यो कुरा त थाहा भयो तर यल्लो इलास्टिक भनेपछि कहाँ कहाँ प्रेजेन्ट हो कोलाजिन हामीले हिजो के पढाएको थियौँ कोलाजिन कनेक्टिभ टिस्युज अथवा वाइट कनेक्टिभ टिस्युजलाई हामी के भन्छौँ लिगामेन्ट भन्छौँ ए लिगामेन्ट सरी लिगामेन्ट लिगामेन्ट भन्छौँ कसलाई त यल्लो कनेक्टिभ टिस्युजलाई लिगामेन्ट भन्छौँ कोलाजिन अथवा वाइट फाइब्रस कनेक्टिभ टिस्युजलाई के भन्छौँ द्याट इज कल्ड एज टेन्डन ठिक छ टेन्डन लिगामेन्ट टेन्डन भनेको हरेक पार्टमा टेन्डनले के गर्छ मसल र बोनलाई जोड्ने काम गर्छ मसल र बोनलाई जोड्ने काम गर्छ र एलो इलास्टिक जुन चाहिँ लिगामेन्ट हो त्यसले कसलाई कसलाई जोड्ने काम गर्छ बोन र बोनलाई जोड्ने काम गर्छ बोन र बोन जोड्नको लागि लिगामेन्ट चाहिन्छ एट द रेट बब्ली याद राख्न सकिन्छ बब्ली बिओ बो बी भनेपछि बी, यो बीबाट एउटा बोन यो बीबाट अर्को बोन बोन र बोनलाई जोड्ने काम लिबाट लिगामेन्ट याद राख्ने ठिक छ बब्ली याद राख्ने यसरी याद राख्न सकिन्छ होइन अब यसमा मेनली के हुन्छ कोलाजिन फाइबर्सहरूबाट बनेको हुन्छ के त कार्टिलेजहरू तर एल्लोहरू पनि बनेको हुन्छ जता हामीलाई के चाहियो इलास्टिसिटी चाहियो त हाम्रो कहाँ कहाँ प्रिजेन्ट छ हेर यो के हो यो हाम्रो एयर पिन्नामा प्रिजेन्ट छ कहाँ प्रिजेन्ट छ एयर पिन्नामा प्रिजेन्ट छ इक्जाम्पलको लागि कुरकुरे हड्डी भन्छ नि कुरकुरे हड्डी यो हेरेर त कार्टिलेज हड्डी हो तर हामी कुरकुरे हड्डी किन भन्छौँ किनभने सफ्ट छ स्टिफ छ र यो एक्सटर्नल पिन्नामा के प्रेजेन्ट छ हाम्रो कार्टिलेज विच इज यल्लो इलास्टिक कार्टिलेज इज प्रेजेन्ट ठिक छ त्यसै गरेर नाउ लेट्स टक अबाउट द म्याट्रिक्स ठिक छ म्याट्रिक्स भनेको के हो त दिज आर दिमर्फस ग्राउन्ड टिस्युज दिज आर वाट एमरफस ग्राउन्ड टिस्युज एमर्फस ग्राउन्ड टिस्यु जसले चाहिँ के गर्छ त विच इज सराउन्डिङ विच इज सराउन्डिङ विच इज सराउन्डिङ द कोन्ड्रोसाइट सेल्स कोन्ड्रोसाइट सेल्सहरू र फाइबर्सहरूलाई के गरेको छ कभर अथवा सराउन्ड गरेको छ ठिक छ म्याट्रिक्स भनेको के हो एमअर फर्स्ट ग्राउन्ड कनेक्टिभ टिस्युज विच इज सराउन्डिङ द कोन्ड्रोसाइड सेल्स म्याट्रिक्सको बारेमा पहिले नै धेरै कुरा भनिसकेको छु प्रिभियस लेक्चरमा नाउ अब कार्टिलेजमा चाहिँ स्पेसल एउटा कुरा के याद राख्ने म्याट्रिक्समा कोलाज के अरे कन्ड्रिन प्रोटिन प्रेजेन्ट हुन्छ के प्रेजेन्ट हुन्छ कन्ड्रिन प्रोटिन इज प्रेजेन्ट ठिक छ कन्ड्रिन प्रोटिन इज प्रेजेन्ट यो याद राख्न पर्छ होइन अब कम्पोजिसनमा के के हुन्छ त म्याट्रिक्स कन्सिस्ट अफ कम्पोजिसनमा कम्पोजिसनमा सर्टेन वाटरहरू प्रेजेन्ट हुन्छ होइन वाटर कोलासिन फाइबर्सहरू प्रेजेन्ट हुन्छ इलेक्ट्रोलाइट्सहरू प्रेजेन्ट हुन्छ एटसेट्रा एटसेट्रा ठिक छ यो त्यति इम्पोर्टेन्ट छ होइन मेन इम्पोर्टेन्ट कुरा के हो यो कन्ड्रिन प्रोटिन भन्ने कुरा याद राख्नु पर्छ होइन म्याट्रिक्सको कुरा पनि भयो अब यही अब कार्टिलेज पनि के हुन्छ तिनवटा किसिमको हुन्छ डिपेन्डिङ अपन द प्रिजेन्स अफ द टाइप अफ फाइबर्स कस्तो टाइप अफ फाइबर्स आर प्रिजेन्ट भन्नेको लागि आधारमा तिनवटा किसिमको कार्टिलेज हुन्छ कतिवटा किसिमको कार्टिलेज हुन्छ तिनवटा किसिमको कार्टिलेज हुन्छ हेर एउटा हुन्छ हायरलाइन कार्टिलेज हायरलाइन कार्टिलेज अर्को हुन्छ इलास्टिक कार्टिलेज र अर्को हुन्छ के फाइबरस कार्टिलेज फाइबरस कार्टिलेज ठिक छ अब हाईलाइन्ड कार्टिलेज भनेको के हो ठिक छ हाईलाइन्ड कार्टिलेज इज द मोस्ट एबुन्डेन्ट फर्म अफ कार्टिलेज मोस्ट एबुन्डेन्ट कार्टिलेज भन्न पनि सकिन्छ है मोस्ट एभोन्डेन्ट कार्टिलेज भन्न सकिन्छ हाइलाइन्ड कार्टिलेज कहाँ प्रेजेन्ट हुन्छ त दे आर प्रेजेन्ट अन दि आर्टिकुलर सर्फेस जहाँ कुन चाहिँ दुईटा बोनहरू के हुन्छ आर्टिकुलेट भएर बसिरह हुन्छ त्यो पोइन्टमा के हुन्छ हाइलाइन्ड कार्टिलेज मेनली प्रेजेन्ट भएको कारणले गर्दा इट इज अल्सो कल्ड एज आर्टिकुलर कार्टिलेज इट इज अल्सो कल्ड एज के आर्टिकुलर कार्टिलेज के गर्छ त त्यो पनि लङ बोन्सको बिकज बिकज Because it articulates because it articulates it articulates with the long bones it, because it articulates the long bones together long bones together. long bones like you articulate together So the cap present it is present in articular surface. प्रेजेन्ट इन आर्टिकुलर सर्फेस ठीक छ यति कुरा याद राख्न सकिन्छ के रहेछ हाइलाइन्ड कार्टिलेज भनेको इट इज द मोस्ट एभोन्डेन्ट फर्म अफ कार्टिलेज अनि यसमा के हुन्छ हाइल्यान्ड कार्टिलेज इज अल्सो कल्ड एज आर्टिकुलर कार्टिलेज बिकज दिस बिकज इट आर्टिकुलेट्स द लङ बोन्स टुगेदर एंड इट इज प्रेजेंट ऑन दि आर्टिकुलर सर्फेस यति बुझ्न सक्यो कि सकेन सक्यो जस्तै लङ बोन्स भनेको कस्तो त हाम्रो यो लङ बोन्स भयो लङ बोन्स होइन अनि यसको यो सर्फेसलाई के भनिन्छ आर्टिकुलर सर्फेस भनिन्छ र यसकै माथि के हुन्छ हाइलाइन कार्टिलेजहरू एसोसिएट भएर बसेको हुन्छ ठिक छ यिनीहरू के भयो हाइलाइन कार्टिलेज भयो कहाँ कहाँ प्रेजेन्ट हुन्छ त लङ बोन्सहरूमा के प्रेजेन्ट छ हाईलाइन्ड कार्टिलेज प्रेजेन्ट हुन्छ होइन हाइलाइन्ड कार्टिलेज प्रेजेन्ट हुन्छ लङ बोन्सहरूमा अनि यिनीहरू चाहिँ कहाँ पनि यिनीहरू कहाँ कहाँ प्रेजेन्ट हुन्छ लोकेसनको लागि याद राख्ने लोकेसन भनेपछि कहाँ याद राख्ने त कुर्कुरी हड्डी याद राख्ने कुर्कुरी हड्डी जुन हामी मासु खाँदाखेरि कुरकुर कुरकुर हड्डीहरू हुन्छ त्यसलाई कुर्कुरी हड्डी भन्छौँ म चाहिँ होइन जस्तो हेर नाकको यहाँ हेर त यो हाम्रो यहाँ छ कुर्कुरी हड्डी एउटा सो नोजमा होइन अथवा सिम्पली के क्या रेस्पिरेटरी ट्र्याक्ट भरिमै के छ हाईलाइन कार्टिलेज प्रेजेन्ट छ र नोजमा प्रेजेन्ट भयो यहाँ फ्लेक्सिबिलिटी भित्र ल्यारिङ्स गएर ल्यारिङ्स ल्यारिङ्स पछि तल आएर हाम्रो ट्र्याकिया होइन ट्र्याकियापछि ब्रोङ्क्युल्स ब्रोङक्युल्सदेखि लिएर लङ्ससम्म नै के प्रेजेन्ट छ हाईलाइन कार्टिलेज प्रेजेन्ट छ अनि एउटा कुरा हामी सानो हुँदाखेरि के हुन्छ हाम्रो हड्डीहरू के हुन्छ एकदम फ्लेक्सिबल हुन्छ त्यो के को कारणले द्याट फ्लेक्सिबिलिटी इज प्रोभाइडेड ड्यु टु द हाइल्यान्ड कार्टिलेज हाम्रो इम्ब्रायोनिक स्टेज र सानो चाइल्डहुड बेलाको स्टेजमा जुन स्केलेटन हुन्छ त्यसमा प्रोमिनेन्ट फर्ममा के प्रेजेन्ट हुन्छ हाइल्यान्ड कार्टिलेज प्रेजेन्ट हुन्छ नाउ लेट्स टक अबाउट द इलास्टिक कार्टिलेज होइन अब इलास्टिक कार्टिलेज भनेको के हो त जसमा चाहिँ के प्रेजेन्ट छ इट इज इट कन्सिस्ट अफ दि और देयर इज द प्रेजेंस अफ इलास्टिक फाइबर्स इन इलास्टिक कार्टिलेज इलास्टिक फाइबर्स इज प्रेजेंट इन के छ इलास्टिक कार्टिलेज मा के प्रेजेन्ट हुन्छ है ठीक छ अनि देयर कहाँ पोइन्ट पाइन्छ लोकेशन याद राख्ने लोकेशन को लागि के याद राख्ने 4e याद राख्ने ठीक छ 4e 4e सजिलो हुन्छ के एउटा e बाट एपिग्लोटिस ठीक छ एउटा e बाट एपिग्लोटिस अर्को एउटा ईबाट इपिग्लोटिस अर्को इबाट युस्ट्याचियन ट्युब युस्ट्याचियन ट्युब अर्को इबाट एसोफेगस हैन अनि एउटा ईबाट के याद राख्ने त इलास्टिक इलास्टिक कार्टिलेज अर्को एबाट के याद राख्ने इलास्टिक कार्टिलेज याद राख्ने लोकेसनको लागि के फोरी याद राख्ने फोरी भनेको इपिग्लोटिस इपिग्लोटिस भनेको थाहा होला वी वि डिलिङ इट इन डाइजेस्टिभ सिस्टम इपिग्लोटिस भनेको इट इज अ फ्ल्याप अर लाइक -like स्ट्रक्चर द्याट इज प्रेजेन्ट इन इन द टप पार्ट अफ द ट्र्याकिया ट्र्याकियाको ठ्याक्कै माथि प्रेजेन्ट हुन्छ जसले चाहिँ खानालाई रेस्पिरेटरी ट्र्याक्ट अथवा हाम्रो रेस्पिरेटरी ट्र्याक्ट भनेपछि ट्र्याकियाभित्र छिर्न दिँदैन होइन त्यसलाई छोप्ने काम गर्छ द्याट इज ए पिगलोटिस यो ट्युब भनेपछि प्रिभियस लेक्चरमा पनि कुरा गरेको छु हाम्रो इनर एयरलाई इनर एयरलाई यो भित्र पछि नेचरल क्याभिटीसँग जोड्ने काम कसले गर्छ यो स्ट्याचुन ट्युब उयसो फ्यागस भनेको त जहाँबाट डाइजेस्टिभ फुडहरू प्यासेज हुन्छ ठ्याक्कै यहाँ स्टोमाकभन्दा माथि यसो फ्यागस प्रेजेन्ट भयो ठिक छ कि छैन यति याद राख्न सक्छ अनि एउटा इबाट त इलास्टिक फोर ई याद राख्ने ठिक छ इलास्टिक कार्टिलेज पनि भयो नाउ अब फाइबरस कार्टिलेज अनि फाइबरस कार्टिलेज नाम के छ फाइबरस फाइबरस भनेपछि के प्रेजेन्ट हुनुपर्छ फाइबर्स प्रेजेन्ट हुनुपर्छ ठिक छ फाइबरस कार्टिलेजमा सबसे बढी स्ट्रङ्गेस्ट फाइबरस कार्टिलेज इज वाइट फाइब्रस कार्टिलेज इज द स्ट्रङ्गेस्ट वान वाइट फाइबरस कार्टिलेज इज द स्ट्रङ्गेस्ट वान र फाइबरस कार्टिलेज भनेपछि के हो दिज आर द वाइट फाइबरस कार्टिलेज विच इज द स्ट्रङ्गेस्ट वान है फाइबरस कार्टिलेजमा सिम्पली के याद राख्ने त यिनीहरू फाइबरसबाट बनेको हुन्छ फाइबरबाट बन्ने कार्टिलेजहरू प्रोमिनेन्टली के भनिन्छ वाइट फाइब्रस कार्टिलेज र यिनीहरूमा एउटा यो के स्पेसल पोइन्टको रूपमा भनेको वाइट फाइबरस कार्टिलेज इज द स्ट्रङ्गेस्ट कार्टिलेज यति याद राख्न सकियो कि सकिएन होइन ठिक छ अनि यो एउटा एक्सेप्सन हो यो के कार्टिलेज कार्टिलेज हो कार्टिलेजको कार्टिलेजमा जुन वाइ यो फाइब्रस छ फाइब्रसको पनि वाइट फाइब्रस कार्टिलेज इट इज एक्सेप्सन किन भन्दाखेरि हामीले के भनेको थियौँ कार्टिलेजको आउटर मोस्ट कभरिङलाई के भनेको थियौँ पेरिकन्ड्रियम भनेको थियौँ ठिक छ यो पेरिकन्ड्रियम ले कार्टिलेजलाई माथिबाट घेर राख्छ इट इज थिन एन्ड स्टिफ लेयर भनेको थिएँ तर वाइट फाइब्रस कार्टिलेजमा एब्सेन्ट हुन्छ देयर इज एब्सेन्स अफ पेरिकन्ड्रियम एब्सेन्स अफ के पेरिक्वान्ड्रियम र यो स्ट्रङ्गेस्ट भएको कारणले गर्दा डेलिकेन्ट जोइन्ट्सहरूमा के हुन्छ फाइब्रस कार्टिलेज प्रेजेन्ट हुन्छ जोइन्ट्स भनेको कस्तो डेलिकेटेड है प्युबिक सिम्फाइसिस याद छ प्युबिक सिम्फाइसिस भनेको ठ्याक्कै जस्तो अब जस्तो मन्स प्युबिस हुने ठाउँ ठिक छ मन्स प्युबिस केटीहरूको केसमा जुन आ, यो भयो ल्याभिया मेजोरा ल्याभिया माइनोरा होइन यो ओपनिङको ठ्याक्कै माथिको एरियालाई भनिन्छ मोन्स प्युविस जहाँ हेयर ग्रोन हुन्छ हो त्यो एरियाको ठ्याक्कै भित्र के प्रेजेन्ट हुन्छ त त्यो एरियाको ठ्याक्कै भित्र त्यो रहेको ठ्याक्कै भित्र देयर इज द प्रेजेन्स अफ दुईवटा प्युबिक बोनको सिम्फाइसिस भनेपछि ठ्याक्कै यसरी जुडिएको मात्र हुन्छ कम्प्लिट फ्युज भएर बसेको हुँदैन ठ्याक्कै माथिबाट यसरी जुडिएको हुन्छ हो त्यसको माथि के हुन्छ फाइबरस कनेक्टिभ टिस्युजहरू लागेको हुन्छ फाइबरस कार्टिलेजहरू के हुन्छ एसोसिएट भएर बसेको हुन्छ यसरी ठ्याक्कै माथिबाट के गर्छ यसरी बन्द गरेर राख्छ ताकि त्यो नभाँचियोस् होइन एउटा त्यहाँ प्रिजेन्ट भयो प्रिजेन्ट कहाँ भयो एउटा प्युबिक सिम्फाइसिसमा लोकेसन प्युबिक सिम्फाइसिस सिम्फाइसिसको माथि ठ्याक्कै कभरिङको रूपमा बनेको हुन्छ अनि अरू कहाँ प्रेजेन्ट हुन्छ हेरे यहाँ म एउटा ड्रइङ बनाउँदैछु यो ड्रइङ थाहा पाइसक्यो अब के को हो भर्टिबल कलमको ड्रइङ हो ठिक छ भर्टिबल कलमको बिचमा हामीले के पढाएको थियौँ इन्टर भर्टिबल डिस्क इज प्रेजेन्ट ठिक छ त्यही भएर त के भन्छौ हामी राति सुत्न राति के अरे बिहान उठे उठ्नुभन्दा हाइट र रा राति सुत्नुभन्दा अगाडिको हाइट के हुन्छ बिहान उठ्दाखेरिको हाइट ठुलो हुन्छ राति सुत्दाखेरिको घट्छ किन भन्दाखेरि यो बिचमा जुन इन्टरभर्टिबल डिस्क प्रेजेन्ट छ द्याट इज फाइब्रस कार्टिलेज र यसले नै के गर्छ भन्दाखेरि सक्सहरूबाट हामीलाई प्रिभेन्ट गर्छ हामी कुद्दाखेरि जस्तो एक्सेसिभ सक यसले प्रोभाइड गर्न दुइटा यदि दुइटा हड्डी यतिकै डाइरेक्ट जोडिएको भए के हुन्थ्यो फ्रिक्सनको कारणले गर्दा छिट्टै हड्डी जान्थ्यो होइन यसमा इन्टर डिस्क भएको कारणले गर्दा फाइब्रस कार्टिलेजले के गर्छ त हाम्रो हाइटलाई रातभरिमा के हुन्छ इलास्टिक अब फाइबरसमा के भयो हल्का इलास्टिक प्रपर्टी प्रेजेन्ट भएको कारणले गर्दा हल्का के हुन्छ यो यसरी माथि आउँछ ठिक छ माथि आइसकेपछि अब दिनभरिको प्रेसर लोड वाकिङ गर्दाखेरि यो के हुन्छ फेरि थिचिन्छ राति फेरि ठुलो हुन्छ त्यही भएर हामी बिहानभन्दा राति कम हाइटी हुन्छौँ त्यो नाप्दा पनि हुन्छ र एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनिदिऊँ होइन जस्तो डेड बडिजहरूको के हुन्छ हाइट तिनीहरू अलाय हुनुभन्दा पहिला चाहिँ जस्तो यस्तो कुनै मान्छे अलाइभ बेलाको हाइट र डेड बडीको हाइट नाप्दाखेरि डेड बडीको हाइट के हुन्छ बढी हुन्छ यो पनि फा, के, के को फा फाइबरस कार्टिलेज मरिसकेपछि मान्छे मरिसकेपछि यिनीहरू के हुन्छ एक्सपान्ड भइदिन्छन् के हुन्छ एक्सपान्ड भइदिन्छ त्यही भएर मरेको मान्छेको हाइट के हुन्छ बढी हुन्छ नाउ लेट्स स्टार्ट अबाउट द बोन अब के हो बोन बोन भनेपछि सिम्पली के हो इट इज द हार्ड अर स्ट्रङ कनेक्टिभ टिस्यु स्ट्रङ कनेक्टिभ टिस्यु यो चाहिँ के छ स्टिफ छ के छ स्टिफ छ स्टिफ र रिजिड छ को भन्दा त देन कार्टिलेज अहिलेक्सिनमा डिफ्रेन्स बिट्विन बोन एन्ड कार्टिलेज पनि पढाउँला ठिक छ कार्टिलेज के थियो त फ्लेक्जिबल थियो हो, होइन सेमी रिजिड थियो तर यो चाहिँ स्टिफ र रिजिड छ को भन्दा कार्टिलेज भन्दा र इट इज कन्सिडर्ड टु बी द स्ट्रङ्गेस्ट कनेक्टिभ टिस्युज र अब बोनको स्टडीलाई के भनिन्छ बोनको स्टडीलाई भनिन्छ ओस्टियोलोजी लोजी भनेको स्टडी ओस्टियोबाट के याद राख्न सकिन्छ बोन याद राख्न सकिन्छ सो स्टडी अफ बोन इज कन्सिडर्ड एज ओस्टियोलोजी अब हामी के कुरा गर्छौँ स्ट्रक्चर अफ बोनको बारेमा कुरा गरौँ ठिक छ स्ट्रक्चर अफ बोनको बारेमा नाउ लेट्स लेटक अबाउट द स्ट्रक्चर अफ बोन ठिक छ अब स्ट्रक्चर अफ बोनको बारेमा कुरा गरौँ अब स्ट्रक्चर अफ बोनकोमा धेरै स्ट्रक्चर प्रेजेन्ट छ जस्तै सबसे आउटर मस्ट कभरिङ कौवरी, आउटर मस्ट कभरिङ लेयर इज कर्ल्यास यहाँदेखि यहाँसम्मलाई के भनिन्छ पेरिओस्टियम भनिन्छ के हो त इट इज द कभरिङ फर दि बोन बोनको कभरिङ ठिक छ यो ड्रिङ्क के भनेको त पिज्जाको स्लाइस हो होइन पिज्जाको स्लाइस यो यो भनेको लङ बोनको होइन मैले यस्तो गरेको यहाँ यस्तो छ हाम्रो हड्डी हड्डीबाट हड्डीलाई काटेँ ठ्याक्कै बिचबाट काटेँ होइन बिचमा काटिसकेपछि हड्डी गोलो गोलो यस्तो स्ट्रक्चर निस्किन्छ स्ट्रक्चरको ठ्याक्कै यति भाग निकालेर यहाँ ड्रइङ बनाएको अब यो क्यु त यो हेभर्सियन सिस्टम एकछिनमा आउँछ यसमा पहिला यो भ्याम ठिक छ अब के रहेछ यो के दिउ हाम्रो माथिको लागि ले लेयरलाई ले के भनिन्छ पेरियोस्टियम ठ्याक्कै त्यसको तल के प्रिजेन्ट हुन्छ त देयर इज द दे प्रेजेन्स अफ आउटर लेयर अफ ओस आउटर लेयर अफ ओस्टियो ब्लास्ट सेल्स ठिक छ यहाँ के प्रिजेन्ट भयो देयर इज द दे आउटर लेयर अफ ओस्टियो ब्लास्ट सेल्स ओस्टियो ब्लास्ट सेल्स भनेपछि यसमा चाहिँ इम्याच्योर ब्लास्ट सेल्स प्रेजेन्ट हुन्छन् अघि नै भने कोन्ड्रो ब्लास्ट भनेको के हो इम्याच्योर कोन्ड्रोसाइट सेल्स ओस्टियो ब्लास्ट भनेपछि इम्याच्योर ओस्टियोसाइट सेल्स यो सेल्सले के गर्छ अरू सेल्स बनाउन हेल्प गर्छ के गर्छ अरू सेल्स बनाउन हेल्प गर्छ ठिक छ अब यो जुन छ यो बनाएको छु यहाँ जुन यो छ नि यो यस्तो खालको स्ट्रक्चर यो ड्यास डेस डेस ड्यास डेस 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 यिनीहरू ल्यामेली भन्छ ठिक छ कन्सेन्ट्रिक रिङ्स यो के भयो म्याट्रिक्स भयो मोस्ट अफ दि पार्ट इज कभर्ड बाई म्याट्रिक्स म्याट्रिक्सले के गरेको हुन्छ कभर गरेको हुन्छ त्यो कन्सेन्ट्रिक रिङ्स लाइक स्ट्रक्चरमा क डिभाइड गर्न सकिन्छ जसलाई ल्यामेली भनिन्छ त्यो भित्र भएको स्पेसलाई चाहिँ के भनिन्छ लकुनी ल्यामेली भनेको म्याट्रिक्सलाई डिभाइड गर्ने यो यस्तो खालको स्ट्रक्चर जसलाई ल्यामेली भनिन्छ ठिक छ ल्यामेली एल एले ल्यामेली एलएम ल्यामेली ले, अनि त्यो भित्रको भएको स्पेसेस जसमा के प्रिजेन्ट छ क्यानली क्युली प्रेजेन्ट छ ठिक छ क्यानाली क्युली अब हेर बोनको ल्याकुना र कार्टिलेजको लेकुनामा डिफ्रेन्स छ ठिक छ बोनको ल्याकुना र कार्टिलेजको ल्याकुना कार्टिलेजमा अघि भने के त कार्टिलेजको जुन ल्याकुना छ त्यसमा टु अर मोर देन टू सेल्स भने कहिलेकाहीँ चारवटा सेल्सहरू पनि यसरी बसेको हुन्छ कोन् साइड सेल्सहरू तर बोनमा एउटा लकुनाभित्र एउटा मात्र के हुन्छ बोन सेल्स प्रेजेन्ट हुन्छ यो कुरा पनि याद राख्न सकिन्छ के छ बोनको केसमा चाहिँ लकुनाभित्र एउटा मात्र ओस्टियो सेल्स प्रेजेन्ट हुन्छ भने कार्टिलेजको केसमा एउटा लकुनाभित्र दुई ओथा अथवा त्योभन्दा बढी प्रेजेन्ट हुन सक्छ यो पनि क्यारेक्टरिस्टिक फिचर हो यो पनि याद हार्न सकिन्छ म्याट्रिक्सको कुरा हुँदैछ भने म्याट्रिक्समा कुन प्रोटिन हुन्छ बोनको प्रोटिन ओसिन प्रोटिन इज प्रेजेन्ट कुन प्रोटिन हुन्छ ओसिन प्रोटिन त्यही भएर बोन इज अल्सो कल्ड एज बोन इज अल्सो कल्ड एज ओसियस टिस्यू पनि भनिन्छ बोन इज अल्सो कल्ड एज ओसियस टिस्यू ड्यु टु द प्रेजेन्स अफ प्रोटिन ओसिन ओसिन प्रोटिनको प्रेजेन्सको कारणले गर्दा के हुन्छ बोर्न इज बोर्निजलसो एज ओसेस प्रोटिन अब यहाँ ल्याकुनामा हुन् अब यो ल्याकुनाभित्र प्रेजेन्ट भएको यो यस्तो खालको यो प्रोजेक्सन निकालेको चारैतिर के हुन्छ ब्रान्चिङ निकालेको हुन्छ त्यस्तो यो स्ट्रक्चरलाई भनिन्छ क्यानालिक्युली के भनिन्छ क्या क्यानालिक्युली यसको काम चाहिँ के हो भन्दाखेरि पुरै बो बोनभरिमा बोनभरिको स्ट्रक्चरमा के गर्ने इन्टर कनेक्टेड नेटवर्क बनाउने र त यहाँ यो चारैतिर निकाले छ चा, भने नि यो सब कनेक्टेड फर्ममा बस बस्छ कनेक्टेड फर्ममा बस्छ यति कुरा पनि बुझियो होइन अनि त्यसै गरेर यो आउटर लेयर अफ ओस्टियोब्लास्ट छ त्यस्तै ते इनर लेयर अफ ओस्टियोब्लास्ट पनि हुन्छ जसको काम र स्ट्रक्चर त्यस्तै ते खालको नै हुन्छ यति कुरा बुझ्यो अनि इन्डोस्टियम भनेको कुरा हुन्छ त त्यसमा पनि ओस्ट्रोसाइट सेल्स प्रेजेन्ट हुन्छ ठ्याक्कै यो क्यानली क्युलीको तलपट्टिको एरियामा भ्याकेन्ट स्पेस प्रेजेन्ट हुन्छ जहाँ के हुन्छ ओस्टो साइड सेल्सहरू के हुन्छ छरिएर बसेको हुन्छ त्यो एरियालाई के भनिन्छ इन्डो ओस्टियम ठिक छ यो कुरा पनि भयो होइन अब हामी के हामी के को यो स्ट्रक्चर भइसक्यो होइन स्ट्रक्चर पछि नाउ लेट्स स्टक अबाउट द यो यो स्ट्रक्चर यो स्ट्रक्चर के हो त दिस इज द हेभर्सियन क्यानल ल यसलाई के भनिन्छ त इट इज कल्ड एज हेभर्सियन सिस्टम अब यो स्ट्रक्चर कस्तो हो त हेर हेभर्सियन सिस्टम इज डिफाइन्ड एज द कम्बिनेसन अफ हेभर्सियन क्यानल अलोङ विथ द क्यानलिक द्याट इज प्रेजेन्ट इन कन्सेन्ट्रिक रिङ फर्म्स हेर त कन्सेन्ट्रिक रिङ भनेको के हो त एउटाको भित्र अर्को त्यस्तो खालकोलाई के हुनुहुन्छ कन्सेन्ट्रिक रिङ भन्ने चाहिँ सबलाई थाहा भएको कुरा हो बोकि होइन त्यस्तै यहाँ पनि के हुन्छ स्ट्रक्चर प्रेजेन्ट हुन्छ यो के भयो म्याट्रिक्सको डिभिजन बोनलाई कम्प्लिटली चारैतिरबाट केले घेरेको हुन्छ म्याट्रिक्सले घेरेको हुन्छ मोस्ट प्रोमिनेन्ट पार्ट के हो म्याट्रिक्सले कभर गरेको हुन्छ त्यसलाई ल्यामिलाहरूले चाहिँ के गर्छ यस्तो डिफ्रेन्ट कन्सेन्ट्रिक रिङ्सको फर्ममा डिभाइड गर्छ र त्यो बिचको स्पेसलाई ल्याकुनी भनिन्छ ल्याकुनीमा अब म्याट्रिक्सको एउटा स्पेसल प्रपर्टी के प्रेजेन्ट हुन्छ त इन केस अफ बोन त्यसमा हुन्छ प्रोटिन ओसिन यो ओसिन प्रोटिनलाई के भनिन्छ यो बोन फर्मिङ प्रोटिन हो है ठिक छ अनि यही ओसिन प्रोटिनको प्रेजेन्सको कारणले गर्दा बोन इज अल्सो कल्ड एज ओसियस टिस्यु के पनि भनिन्छ ओसिएसटिस्यु पनि भनिन्छ यति कुरा याद भयो अब हेर्ने यो क्यानाली क्युली भयो होइन यो क्यानाली क्युलीमा के हुन्छ त ला, लामो लामो के हुन्छ प्रोजेक्सन्सहरू हुन्छ जसले चाहिँ इन्टर सिस्टम बनाउनको लागि हेल्प हुन्छ अब यो डायग्राम त हामीले के हेरेको त जस्तो यो यसरी बोन छ भने यसलाई मैले काटे होइन यो बोन चाहिँ यसलाई काटेँ ठिक छ अनि यसरी हेरिरहेको छु होइन यसरी हेरेर जाँदाखेरि यो बिचको पोइन्ट अनि यो वरिपरिको कन्सेन्ट्रिक रिङ्स धेरै हुन्छ धेरै हुन्छ धेरैवटा हुन सेल्सहरू हुन्छ यसमा होइन त्यस्तो यस्तो धेरैवटा सेल्सहरू हुन्छ र त्यो दुईवटा सेल्सको बिचको स्पेसलाई के भनिन्छ इन्टरस्टिसियल सेल्स भनिन्छ हो यो इन्टरस्टिसियल सेल्स अरू कहाँ सुने जस्तो लाग्छ त मेल रिप्रोडक्टिभ सिस्टमको कहाँ त यदि हामीले टेस्टिसको टिएस काटेर हेर्छौँ भने त्यहाँ हुन्छ स्परमेटोगोनियासेल्स जसको बिचमा के प्रेजेन्ट हुन्छ इन्टरस्ट्रेसियल सेल्सहरू प्रेजेन्ट हुन्छ र यसको केसमा चाहिँ इन्टरस्टेसियल स्पेस हुन्छ यसको केसमा के हुन्छ इन्टरस्टेसियल स्पेस प्रेजेन्ट हुन्छ ठिक छ कि छैन यति बुझ्यो होइन अब हेर्ने हेभर्सियन क्यानलमा हेभर्सियन क्यानल जुन यसरी स्ट्रक्चर हेरेको छौँ त्यो खासमा हाम्रो हड्डी यस्तो भयो ठिक छ कि छैन र यो ट्युबलाई ल्याएर यसरी यो ट्युबलाई यो कन्सेन्ट्रिक रिङ्सहरूलाई तानी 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 निकालेको यसरी तानेर निकाले ठिक ताने छ तानी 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 निकालेको यो बिचको के भयो हेभर्सियन क्यानल भयो सबको हेभर्सियन क्यानल कनेक्ट भएर एउटा मोटो क्यानलमा जान्छ जसलाई जा भनिन्छ क्यानल <laughs> अफ बोल्कम्यान क्यानल अफ बोल्कम्यान पनि याद राख्ने ठिक छ यति कुरा भयो अब हामी सुरु गर्छौँ टाइप्स अफ बोन ल अब चाहिँ हामी के सुरु गर्छौँ टाइप्स अफ बोन टाइप्स अफ बोनमा हेर अब हाम्रो दुईवटा किसिमको बोन हुन्छ एउटा हुन्छ स्पन्जी बोन र अर्को हुन्छ कम्प्याक्ट बोन ठिक छ कि छैन एउटा स्पन्जी बोन हुन्छ र अर्को प्रिजेन्ट हुन्छ कुन त कम्प्याक्ट बोन स्पन्जी बोन भनेको कस्तो खालको त एउटै डायग्रामबाट बुझाउँछु हेर यो हाम्रो कम्प्लिट बोन हो होइन र यसलाई के भनिन्छ लङ बोन ठिक छ कार्टुनहरूमा देखाउने हड्डी जस्तो बोन बनाएँ मैले ठिक छ दिस इज हड्डी ओके हड्डीको जुन यो एक्सपान्डेड पोर्सन छ त्यहाँ प्रेजेन्ट भएको बोनलाई भनिन्छ स्पन्जी बोन र यहाँ जुन प्रिजेन्ट छ स्याफ्ट रिजनमा त्यहाँ प्रेजेन्ट भएको बोनलाई के भनिन्छ कम्प्याक्ट बोन त कहाँ प्रेजेन्ट हुन्छ अरे प्रेजेन्ट इन दे आर प्रेजेन्ट इन स्याफ्ट स्याफ्ट रिजन अफ लङ बोन एन्ड दे आर प्रेजेन्ट इन स्थ. स्थ दे आर प्रेजेंट इन ए सॉरी दे दे आर प्रेजेंट इन द एक्सपांडेड रिजन उल्टो वाय दे आर प्रेजेंट इन एक्सपांडेड रिजन यू क्यों एक्सपांडेड रिजन हो यू दे आर प्रेजेंट इन सैफ्ट स्याफ रिजन अफ बोन यति कुरा याद राख्न सक्यो के छ एउटा छ स्पन्जी बोन अर्को छ कम्प्याक्ट बोन स्पन्जी बोन इज प्रेजेन्ट इन द एक्सपान्डेड रिजन कम्प्याक्ट बोन इज दे आर प्रेजेन्ट इन द स्याफ रिजन अफ द बोन अनि यिनीहरूमा के हुन्छ दे ल्याक हेभर्सियन सिस्टम दे ल्याक द हेभर्सियन सिस्टम दे ल्याक द हेभर्सियन सिस्टम र यिनीहरूमा के हुन्छ प्रिजेन्स अफ हेभर्सियन सिस्टम प्रिजेन्स अफ हेभर्सियन सिस्टम यो कुरा याद छ कि छैन ठिक छ अब हेर एउटामा के छ ल्याकिङ हेभर्सियन सिस्टम एउटामा के छ प्रिजेन्स अफ हेभर्सियन सिस्टम यहीँ भएको बोन म्यारोलाई के भनिन्छ रेड बोन म्यारो रेड बोन म्यारो थाहा छ रेड बोन म्यारो रेड बोन म्यारो हेल्थ इन द फर्मेसन अफ के आरबीसी आरबीसी को जन्म हुने ठाउँ एक्सपान्डेड रिजन अफ हड्डी र स्याफ रिजनमा के हुन्छ देयर इज द प्रेजेंस अफ येलो बोन म्यारो ठीक छ चा? यो चाहिँ सिम्पली के हो फ्याट मात्र प्रेजेन्ट हुन्छ यसमा ठिक छ यसमा अरू केही हुँदैन रेड बोन म्यारोमा के हुन्छ रेड बोन्स फर्मिङ सेल्सहरू प्रेजेन्ट हुन्छ यति कुरा याद भइसकेपछि अब हेर बोन फर्मिङ फर्मेसनको कुरा पनि गर्नुपर्छ है नाउ वी आर टकिङ अबाउट द ओसिफिकेसन ओसिफिकेसन भनेको द प्रोसेस अफ बोन फर्मेसन बोन फर्मेसनलाई के भनिन्छ ओसिफिकेसन भनिन्छ है अब ओसिफिकेसन दुईवटा किसिमको हुन्छ भनेपछि कहाँबाट बनिरहेछ यदि कार्टिलेज कार्टिलेजबाट बनिरहेछ भने कार्टिलेज कार्टिलेज टु बोन फर्मेसन भइरहेछ भने इन्डोकन्ड्रल कन्ड्रल ओसिफिकेसन भनिन्छ इन्डो कन्ड्रल ओसिफिकेसन भनिन्छ र त्यस्तो खालको बोनलाई के भनिन्छ दस फर्मड बोन इज कल्ड एज कार्टिलेज बोन कार्टिलेज बोन अथवा रिप्लेसिङ बोन पनि भनिन्छ रिप्लेसिङ बोन यति कुरा याद राख्न सकियो ठिक छ अनि अर्को छ यदि कनेक्टिभ टिस्युजबाटै बन्छ कनेक्टिभ टिस्युजबाट बोनमा फर्म हुन्छ भने त्यस्तो खालको प्रोसेसलाई भनिन्छ मेम्ब्रेनस इन्टर मेम्ब्रेनस ओसिफिकेसन इन्टर मेम्ब्रेनस ओसिफिकेसन जसमा एन्ड दस फर्म्ड बोन इज कल्ड एज मेम्ब्रेनस बोन जस फर्म बोन इज कल्ड एज के मेम्ब्रेनस बोन भनिन्छ के रहेछ ओसिफिकेसन भनेको बोन फर्मेसनको कुरालाई भनिन्छ र एउटा हुन्छ कार्टिलेजबाट बोन फर्म भयो भने कार्टिलेजस बोन फर्म हुन्छ र कनेक्टिभ टिस्युजबाटै बोन फर्मेसन भयो भने त्यसलाई भनिन्छ मेम्ब्रेसनस बोन अब बोन फर्मेसनमा एसोसिएट भएका सेल्सहरू सेल्सहरू हाम्रो दुईटा छ ठिक छ हामीले ओस्टियो ब्लास्ट सेल्स भनेको के भनेका थियौँ त जसले फर्मेसनमा हेल्प गर्छ यो सेल्स को याद राख्नुपर्छ एउटा छ ओस्टियो ब्लास्ट सेल्स र अर्को छ ओस्टियोक्लास्ट सेल्स ब्लास्ट सेल्सले के गर्छ फर्मेसनमा हेल्प गर्छ फर्मेसनमा हेल्प गर्छ फर्मेशन अफ बोन बोनमा होइन अनि ओस्टियोक्लास्ट सेल्सले चाहिँ से के गर्छ डिमिनेरलाइजेसन अफ बोनमा हेल्प गर्छ हेल्प होइन डिमिनेरलाइजेसन गर्छ अफ बोन जुन बेला बडीमा क्याल्सियमको कमी भयो भने त्यो बेला हड्डीबाट क्याल्सियम युटिलाइज गर्न थाल्छ बडीलाई पुगाउनको लागि त्यही भएर क्याल्सियम डिमिनराइजेसन प्रोसेस कसले गर्छ ओस्टियोक्लास्टले गर्छ अनि अब फर्मेसन अफ बोन त्यही भएर भिटामिन डी खानुपर्छ भने चाहिँ भिटा बोन बोनबिटा होइन बोनबिटा खानुपर्छ किनभने आज त ओस्टियो ब्लास्ट सेल्सले केमा हेल्प गर्छ फर्मेसन अफ बोनमा जसमा क्याल्सियम चाहिन्छ त्यो क्याल्सियम केसँग एसोसिएट हुन्छ भिटामिन डीसँग एसोसिएटेड फर्ममा हाम्रो के हुन्छ बोनमा बस्छ अब सो गाइज आज हामीले के पढ्यौँ त आज हामीले स्केलेटल कनेक्टिभ टिस्युजमा कार्टिलेज र बोनको बारेमा पढ्यौँ सो इन नेक्स्ट लेक्चर वी विल बी टकिङ अबाउट द फ्लुइड कनेक्टिभिटिसी जसलाई के भनिन्छ हिमोपोइटिक्स भनिन्छ होइन त्यो फ्लुइड टिस्युज जसमा हाम्रो ब्लड र लिम्ब भेसल्सको बारेमा कुरा गर्छौँ आजको लागि यति नै सो हेभ अ ग्रेट डे